हेलो साथीहरू नमस्कार। यहाँहरूलाई यो टेक्निकल सपोर्ट युट्युब च्यानलमा हार्दिक स्वागत छ। साथीहरू, पछिल्लो समय चाहे व्यापार व्यवसाय गर्दा होस् अथवा जागिर गर्दा होस् अथवा अन्य जुनसुकै कुराहरू गर्नको निम्ति व्यक्तिगत थाई लेखा नम्बर अनिवार्य रहेको छ। त्यसै कारणले गर्दाखेरि हामीले यो व्यक्तिगत थाई लेखा नम्बर निकाल्न पर्ने हुन्छ र यो व्यक्तिगत थाई लेखा नम्बर निकाल्ने दुईवटा तरिकाहरू रहेका छन्। एउटा तरिका रहेको छ आन्तरिक राष्ट्रिय विभागको वेबसाइटमा गएर हामीले अनलाइन फर्म भर्नुपर्ने हुन्छ र अनलाइन फर्म भरिसकेपछि त्यसलाई प्रिन्ट गर्छौं र गरिसकेपछि हामी आन्तरिक राष्ट्रिय कार्यालयमा गएर प्यान नम्बर निकाल्न सक्छौं। र अर्को रहेको छ सरकारी मोबाइल एप रहेको छ नागरिक एप। उक्त एपबाट पनि हामीले व्यक्तिगत प्यान नम्बर प्रोसेस गरेर हामीले उक्त प्यान नम्बर निकाल्न सक्छौं। साथीहरू, आज म यो भिडियो अन्तर्गत रहेर मोबाइलबाट सहजै रूपमा व्यक्तिगत थाई लेखा नम्बर निकाल्न सकिन्छ भन्ने कुरा जानकारी दिन गइरहेको छु। र मैले अघिल्लो भिडियो अर्थात् आन्तरिक राष्ट्रिय विभागको वेबसाइटबाट अनलाइन फर्म भरेर पनि प्यान निकाल्न सकिन्छ भनेर जानकारी गराएको थिएँ। त्यो भिडियो पनि यतै स्क्रिनमा मैले सेयर गर्छु, त्यो चाहिँ यहाँले चेकआउट गर्नु होला। अब भने मोबाइल स्क्रिनतर्फ लाग्नुपर्ने हुन्छ। हामी अहिले मोबाइल स्क्रिनमा चाहिँ आइसकेका छौं। यहाँहरूले चाहिँ नागरिक एप डाउनलोड गर्नुभएको छैन भने यो एप्लिकेसन डाउनलोड गर्नु होला। यो ओपन गरेपछि यहाँनिर मोबाइल नम्बर हालिसकेपछि प्रोसिडमा टच गर्यो भनेदेखि चाहिँ ओटिपी कोड आउँछ। त्यसपछि हामी अगाडि बढ्न सकिन्छ। आफ्नो मोबाइल नम्बर टाइप गर्नु होला र प्रोसिडमा टच गर्नु होला। त्यसपछि यहाँ ओटिपी भेरिफिकेसन भनेको छ, ओटिपी कोड आउँछ। त्यसपछि यसमा फिलअप गर्नु होला र प्रोसिडमा चाहिँ टच गर्नु होला। गरिसकेपछि सिटिजन भेरिफिकेसन भनेको छ, यसमा चाहिँ विभिन्न अप्सनहरू रहेको छन्। त्यसमा चाहिँ सिटिजनशिप सिलेक्ट गर्नुलाई सहज हुन्छ। यहाँनिर चाहिँ सिटिजनशिप नम्बर चाहिँ टाइप गर्नु होला। आफ्नो नागरिकता नम्बर के हो त्यो टाइप गर्नु होला। त्यसपछि यहाँ चाहिँ जिल्ला चाहिँ आफ्नो जिल्ला कुन हो त्यो सिलेक्ट गर्नु होला। त्यसपछि जन्म मिति विक्रम सम्वतमा चाहिँ यहाँ यसमा सिलेक्ट गरेर टाइप गर्नु होला। अनि त्यसपछि जारी जिल्ला भन्छ यो सिटिजनशिप इस्यु डेट चाहिँ यो जारी चाहिँ डेट कति हो त्यो चाहिँ लेख्नु होला बिएसमा। त्यसपछि प्रोसिडमा टच गर्नु होला। मैले चाहिँ राखिसकेको छु। त्यसपछि रजिस्ट्रेसन कम्प्लिट भनेको छ, प्रोसिडमा चाहिँ टच गर्नु होला। यसरी हामीले चाहिँ नागरिक एप चाहिँ ओपन गर्न सक्छौं। त्यसपछि हामी चाहिँ प्यान नम्बरमा चाहिँ जानुपर्ने हुन्छ। प्यान नम्बर चाहिँ अब यसमा सबमिट प्यान नम्बर भनेको छ। यसमा हामीले नयाँ बनाउने बेला चाहिँ क्लिक हियरमा चाहिँ क्लिक गर्नु पर्यो। रजिस्ट्रेसन टु प्यानमा अपलोड फोटोमा चाहिँ क्लिक गरेर हामीले एउटा फोटो चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ प्रोफाइल भन्ने छ, त्यसमा चाहिँ हामी टच गर्यो भने यसमा चाहिँ फोटो एडजस्ट गर्न सक्छौं हामीले। त्यसपछि यहाँनिर चाहिँ सिलेक्ट इमेजमा चाहिँ टच गर्नु होला। ग्यालरीमा टच गर्नु होला। यो ग्यालरीमा टच गरिसकेपछि यहाँनिर चाहिँ ग्यालरी खुल्छ र यसमा चाहिँ पासपोर्ट साइजको फोटो चाहिँ कुनै एउटा सिलेक्ट गर्नु होला। यहाँनिर यसरी आउँछ। त्यसपछि सेभमा टच गर्नु होला। सेभ भन्ने अप्सन रहेको छ। यसरी फेरि हामी चाहिँ ड्यासबोर्डमा चाहिँ जानुपर्ने हुन्छ। ड्यासबोर्डमा चाहिँ हामी जान्छौं। ड्यासबोर्डमा गएपछि फेरि प्यानमा क्लिक गर्नु होला र टु रजिस्टर प्यानमा क्लिक गर्नु होला। त्यसपछि यहाँनिर चाहिँ सिलेक्ट अफिस भनेको छ। यसमा चाहिँ आफ्नो नजिकैको आन्तरिक राष्ट्रिय कार्यालय कुन छ त्यो चाहिँ सिलेक्ट गर्नु होला। आन्तरिक राष्ट्रिय कार्यालय विभिन्न ठाउँको रहेको छ। आफ्नो नजिकको चाहिँ आन्तरिक राष्ट्रिय कार्यालय चाहिँ यसमा सिलेक्ट गर्न पर्ने हुन्छ। म चाहिँ आन्तरिक राष्ट्रिय कार्यालय पोखरामा चाहिँ सिलेक्ट गर्छु।
त्यसपछि प्रोसिडमा टच गर्नु होला। त्यसपछि फेरि प्रोसिडमा टच गर्नु होला पनि कन्फर्मेसन भनेर भनेको छ। यो प्रोसिडमा चाहिँ टच गर्नु होला। त्यसपछि यहाँनिर चाहिँ पर्सनल डिटेल भनेर हामी धेरै पर्सनल डिटेलहरू यहाँ पहिले भरिसकेको अलरेडी छँदैछ। केही छुटेको भए चाहिँ यहाँले राख्नु होला। फर्स्ट नेम लास्ट नेमहरू सबै नेपाली इङ्ग्लिसमा रहेको छ। मेल फिमेल जेन्डरको कुरा रहेको छ। सिटिजनसिप डिटेलहरू सबै हामी अघिल्लो पेजमा चाहिँ भरेको चाहिँ यहाँ आएको छ। अब हामी पर्मानेन्ट एड्रेसमा चाहिँ जान्छौँ। यो फिल्डमा चाहिँ पर्मानेन्ट एड्रेस चाहिँ फिलअप गर्नु होला। नगरपालिका, वार्ड, टोल इङ्ग्लिस र नेपाली भनेको छ। यसमा चाहिँ आफ्नो जिल्ला चाहिँ सिलेक्ट गर्नु होला। तल्लो पार्टमा चाहिँ करेन्ट एड्रेस भनेको छ। यसमा चाहिँ टेम्पररी एड्रेस चाहिँ भर्नु होला। पर्मानेन्ट एड्रेस, टेम्पररी एड्रेस, करेन्ट एड्रेस सेम भयो, एउटै भरे पनि भयो। म चाहिँ यहाँ यसरी यहाँ सबै कुराहरू भर्दै जान्छु। यहाँहरूले पनि आफ्नो चाहिँ सही पर्मानेन्ट एड्रेसहरू, करेन्ट एड्रेसहरू चाहिँ फिलअप गर्नु होला। यति गरेपछि हामी स्क्रोल डाउन गर्दै तल जान्छौँ। यसमा चाहिँ अब फ्यामिली मेम्बर चाहिँ रजिस्टर गर्ने भन्ने छ। यसमा चाहिँ फादर चाहिँ अनिवार्य छ है, फादर म्यान्डेटरी भनेको छ। अरू चाहिँ अप्सनलको रूपमा ग्रान्डफादर, मदर, स्पाउस यिनीहरू चाहिँ अप्सनलमा रहेको छ। फादरमा चाहिँ फादर डिटेल्स चाहिँ अनिवार्य भन्नु होला। फर्स्ट नेम, मिडल नेम छ भने मिडल नेम, लास्ट नेम त्यसरी चाहिँ इङ्ग्लिस र नेपालीमा भर्नुपर्ने हुन्छ। अरू डिटेलहरू पनि भर्न मन लाग्यो चाहिँ भर्नु होला। मदर नेम, ग्रान्डफादर नेमहरू भर्नुपर्छ भने भन्नु होला। त्यसपछि प्रोसिडमा चाहिँ टच गर्नु होला। त्यसपछि यहाँनिर चाहिँ रिभ्यू देख्न पाइन्छ। हामीले प्रोसेस गरेको रिभ्यू चाहिँ नर्मली यसमा चाहिँ हामी प्रोसिडमा टच गर्नुपर्ने हुन्छ। लाग्न सक्नुहुन्छ। यसरी हामीले चाहिँ सहजै रूपमा मोबाइलमा नागरिक एपको प्रयोग गरेर पर्सनल प्यान नम्बर, व्यक्तिगत थाई लेखा नम्बर चाहिँ हामी निकाल्न सक्छौँ। इम्पोर्टेन्ट भएको हुनाले यो चाहिँ हामीले निकाल्न सक्छौँ र सहज तरिकाले नागरिक एपबाट निकाल्न सक्छौँ। यसरी चाहिँ यो रहेको छ। यसको चाहिँ प्रिन्ट कपी लिनु पर्यो भने हामी आन्तरिक राजस्व कार्यालयमै गएर यसको चाहिँ हामी प्रिन्ट कपी चाहिँ लिन सक्छौँ। ल हेर्न सक्नुहुन्छ साथीहरू, यसरी हामीले सहजै रूपमा नागरिक एपको प्रयोग गरेर आफ्नै मोबाइलबाट व्यक्तिगत थाई लेखा नम्बर अर्थात् प्यान निकाल्न सक्छौँ। प्यान नम्बर हामीले यसरी निकाल्न सक्छौँ। यो भिडियोलाई मन पर्यो भने लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला र नजिकैको बेल आइकन पनि प्रेस गर्न नभुल्नुहोला ताकि आगामी दिनमा मैले यस्तै खालको भिडियो ल्याउँदाखेरि सबैभन्दा पहिला नोटिफिकेसन आउनेछ।